मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्भाग्य पनि मैले सुनेको छु। तीनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छन्। त्यो पनि तमासा मैले देखेको छु। निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। अप्सराहरू उरतिर परतिर छमछम गर्दै मेनका र उर्वशीहरू नाच्दै हिँडिराखेका छन् बादलमाथि। फेरि हेर्छ केही पनि देख्दैन, बादल मात्रै छ। तयारी कस्तो रहेछ? चक्रव्यूह त थियो त्यहाँ। पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो। बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका मोहेनजोदडो र हरप्पाका टुक्राहरू जोडेर, उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना गर्ने। भङ्ग भएको छ। देश ताजा जनादेशका लागि निर्वाचनमा जाँदैछ। कोही बौद्धिक जगत नै पनि त्यसमा छ र मुख्य रूपमा बौद्धिक जगत छ। आम जनता त्यति अलबलमा छैन। बादलमा इन्द्र भगवान देख्छन् बुद्धिजीवीहरू। इन्द्र भगवान ऐरावत हात्तीमा चढ्या देख्छन्। हात्तीमा चढेर दाहिने हातमा वज्र लिएको देख्छन्। अनि सर्वसाधारण यसो हेर्छ, बादल मात्रै देख्छ, न इन्द्र न ऐरावत न हातमा वज्र। जब सर्वसाधारण अल्मलिएको देखेपछि विद्वानले अर्को चमक दिन्छ। त्यहाँ अप्सराहरू उरतिर परतिर छमछम गर्दै मेनका र उर्वशीहरू नाच्दै हिँडिराखेका छन् बादलमाथि। फेरि हेर्छ केही पनि देख्दैन, बादल मात्रै छ। अहिले त्यस्तै त्यस्तै खालका तर्कहरू कतिपय बुद्धिजीवीहरूका सुनिन्छ। ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। अनि जनतामा ताजा जनादेशका लागि जाँदा अस्थिरताको एउटा चक्रव्यूह, त्यो अस्थिरताको चक्रव्यूह त्यो गठन गर्दै गर्दा नै चक्रव्यूह पहिले नै तोडियो। यसपल्ट भएको थियो बडो गम्भीर ढङ्गले परापूर्व कालदेखिका सारा अनुभवहरू सँगैलेर चक्रव्यूहका रचयिताहरू चक्रव्यूह निर्माण गरिरहेका थिए। त्यो चक्रव्यूहको अन्तिम तयारी हुने बेलामा व्यूह तोडियो। केही मिनेटको कुरा रहेछ। 2020 मा संसद विघटनको, प्रतिनिधि सभा विघटनको सूचना जारी भयो। 3:30 मा त अविश्वास प्रस्ताव दर्ता गरे नभएको संसदमा। तर तयारी कस्तो रहेछ भन्ने कुरा त देखियो नि। तयारी कस्तो रहेछ? चक्रव्यूह त थियो त्यहाँ। पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो। बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका मोहेनजोदडो र हरप्पाका टुक्राहरू जोडेर, उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना गर्ने, बहुमत भत्काउने,
स्थिरता र स्थायित्व भत्काउने अनि अस्थिरतामा खेल्ने, एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई धराशायी बनाउने अनि देशलाई कुइराको काग बनाएर रुमल्ने यी प्रयासहरू थिए। त्यसलाई हुन दिएन र फेरि जनताका बीचमा ताजा जनादेशमा जानु पर्यो। संविधान कहाँनेरि मिचियो, कहाँनेरि मारियो संविधान, कहाँनेरि संविधानको मर्म र भावना खतम हुन्छ। वैशाखमा चुनाव हुन्छ, सरकार बन्छ अनि संविधान कहाँबाट मिचियो? चुनाव हुँदा संविधान मिचिन्छ, लोकतन्त्र समाप्त हुन्छ भने अब 1.5 वर्षपछि त लोकतन्त्र कुनै हालतमा पनि बाँच्ने भएन नि त नेपालमा। चुनाव भयो कि लोकतन्त्र समाप्त हुन्छ भने त बच्ने भएन। चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई ताजगी दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बीचमा लानुपर्छ, फेरि जनताका बीचमा लगेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। अहिले म चुनाव हुन नदिन, बहुमतको सरकार त भत्किसक्यो। बहुमतको सरकार पार्टी विभाजन गर्यौँ भनेर भनिसके। पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार। मैले कानुनी रूपमा थाहा पाएको छैन, तर पनि उहाँहरू भनिरहनु भएको छ। टाउका गन्ने भन्दै हुनुहुन्छ, हस्ताक्षर गर्ने भन्दै हुनुहुन्छ। उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया होइन, त्यस कारण म यसमा पनि मुद्दा हाल्न जाऊ, त्यसमा पनि मुद्दा हाल्न जाऊ, यो मेरो झगडिया बानी छैन। मैले राजनीति गर्ने हो, परिणाम बिहोर्छु, फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यसकारण जनताको साथ लिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिँदैन। फेरि पनि जुनसुकै बाटो गए पनि अब निर्वाचनको तयारी, निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी, यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। जनताका अधिकारहरू खोजिने काम कतैबाट हुनु हुँदैन। खैर, म आफ्ना कुराहरू भन्छु, अरूसँग दन्तबजान गरिरहन मलाई फुर्सद पनि छैन, मेरो काम पनि होइन त्यो। हामीले हाम्रो देश, हामी हाम्रो भूमि सम्पूर्ण रूपमा सग्लो भूमि हामी आफ्नो कायम गरेर छोड्छौँ। हामी हाम्रो भूमि हाम्रो हो भनेर सदर गरेर छोड्छौँ। हामी 1 इन्च भूमि पनि त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ। यो राष्ट्रवाद हात्तीको देखाउने दाँत होइन। राष्ट्रवाद चिप्ले किराको सिङ जस्तो मौका मिले यसो देखाउने, अप्ठ्यारो पर्यो भने सुट्टाभित्र तान्ने, त्यस्तो पनि राष्ट्रवाद हुँदैन। राष्ट्रवाद एउटा निष्ठा हो, एउटा कर्तव्य हो, एउटा जिम्मेवारी हो हरेक नागरिकको। त्यसकारण त्यो कर्तव्य, त्यो जिम्मेवारी हरेक नागरिकले वहन गर्नुपर्छ। राष्ट्र
हाम्रो भूगोल, हाम्रो सम्पूर्ण भूगोल र त्यसभित्र रहेका बासिन्दा, कहिले कहिले बाहिर केही समयका लागि जानु बेग्लै कुरा हो, तर त्यस भूगोलभित्र रहेका तमाम जनता, ती अघि हामी भर्खरै सांस्कृतिक कार्यक्रममा नृत्यमा हेऱ्यौँ, गीतमा हेऱ्यौँ, विविधता छ। यो बहुतै सुन्दर कुरा हो। हामी विविधतामा छौँ र विविधताका बिचमा एकतामा छौँ। विविधताको बिचको एकता, यही हाम्रो विशेषता हो। यो एकतालाई हामीले बचाएर जानुपर्दछ। विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष हिजो आफ्ना निजी स्वार्थका लागि, सत्ता प्राप्तिका स्वार्थका लागि जनतालाई कहिले पहिचानको राजनीति भनेर, जातका नाउँमा, भाषाका नाउँमा, धर्मका नाउँमा, भूगोलका नाउँमा, विभिन्न नाउँमा जनतालाई विभाजित गर्न खोज्यो। छिमेकीलाई भिडाउन खोज्यो। रुवान्डामा हुतु र तुत्सी जस्तै हामीलाई ओल्लो घर र पल्लो घरको छिमेकीलाई अर्कै भाषाको, अर्कै जातिको, अर्कै धर्म मान्ने भनेर, अथवा छिमेकीलाई अर्को भूगोलको र अर्को भूगोलको भनेर भिडाउन खोज्यो। यो प्रयोग 90 को सुरुमा रुसमा गरियो। त्यसपछिका दिनहरूमा विभिन्न अफ्रिकी देशहरूमा गरियो। पूर्वी युरोपमा 90s मा पूर्वी युरोपमा व्यापक रूपमा गरियो। साम्प्रदायिक विद्वेष भड्काएर अशान्ति मचाउने, कलह मचाउने, राष्ट्रहरूका बीचमा फाटो ल्याउने, जनताका बीचमा फाटो ल्याउने, राष्ट्र टुक्र्याउने, यस्ता षड्यन्त्रहरू हामीले इतिहासमा थुप्रो देखेका छौँ। र त्यस्ता षड्यन्त्रहरूको तिनले सफलता पाए भने त्यसले ल्याएको विनाश पनि हामीले देखेका छौँ। ती विनाशको शिक्षा लिएर हामी हाम्रो देशलाई, यो बहुजातीय, बहुभाषिक, बहुआस्थावाला देश, यस देशलाई एक सूत्रमा बाँच्छौँ, एकतामा बाँच्छौँ। र हामी अब लोकतन्त्रलाई सुदृढ गर्दै सुशासन र समृद्धिको बाटोतिर अगाडि बढ्छौँ। यो बाटोलाई बिथोल्ने प्रयास भइरहेको छ। जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ। कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडकमा। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु। तर पर्ने बित्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छन्। त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकाङ्क्षाहरू सफल बनाउनु छ। नेपाललाई एउटा शान्तिपूर्ण, सभ्य, समृद्ध देश बनाउनु छ, जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउन सक्छ।